मैले आज सोचेको थिइनँ क्या यस्तो हुन्छ भनेर, तर आज सोच्दै नसकेको कुरा हो। मैले एउटा सोचेर आएको थिएँ, आज एउटा भइदिएको आज खा। अहिले चाहिँ एकदम राति परेको छ, पुरै अन्धकार राति छ है। अहिले चाहिँ यहाँ चरा चुरुङ्गी पनि केही छैन, मान्छेहरू पनि तपाईँलाई देखाउनु लागेको होइन। कस्तो छ, दामी छ, अप्पी दामी छ नि होइन। हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि, वा कति राम्रो राम्रो छ। जस यो पनि कति राम्रो देखिरहेको पुतल जस्तै होइन, जस दामी दामी देखिन्छ नि। केटीहरूको लागि ब्याग, मेकअपको सामान। अनि अब यस्तो बसी बसी तपाईँहरूलाई पनि केही कुराको याद आउँदो होला, यसरी मान्छेहरू ड्युटी आएर हुन्छ नि, हेर्ने रमिता हेर्ने हो। हेलो एभ्रिवन, गुड मर्निङ, वेलकम ब्याक टु माई न्यू ब्लग। दिस इज मित्र सरकार, सबजना सन्चै हुन्छ, म पनि सन्चै छु। भर्खरै उठेको, अनि उठ्ने बित्तिकै आज मैले ब्लग स्टार्ट हानिदिएर यस्तो हुन्छ, युट्युबको भोट चढ्यो भने मान्छेलाई के निन्द्र के भो केही प्यास केही थाहा हुँदैन रहेछ। जति बेला पनि मनाउनु मन लाग्ने, त्यही छ, उठ्नुपर्ने हुन्छ, उठेको छ, बेडसिट मिलाउनु पर्ने हुन्छ, लाथालुङ्गा छ, अनि उठेर फेरि खाना सानो बनाएर खाएर फेरि ड्युटी जानुपर्ने हुन्छ। ल गाइस, अब म उठेँ है त। म चाहिँ उठ्यो अरे होइन, खानाहरू पनि बनाइसकेँ, खानाहरू बनाएँ, सब्जी पनि बनाएँ होइन। अब खाना पनि हाल्नु लागेँ ड्युटी जानको लागि, ड्युटी जाँदा के छ, मैले चाहिँ रेडीसेडी भएर अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। खानाहरू खाएर चाहिँ झट्टसँगले ड्युटी जानुपर्ने हुन्छ, ढिला हुन लागिसक्यो। मैले देख्नुभयो म कतिवटा काम गर्दैछु, एक घन्टामा खानासाना बनाएर नुहाई धुवाई गरेर आएर अब रेडी भइसक्नु लागि, अब रेडी हुनु मात्रै पाइन्छ खाना खाएर गएछ। त्यस्तो विदेशमा चाँडो चाँडो गर्नुपर्छ, बिस्तारै गऱ्यो भने काम छैन, एकदम चाँडो चाँडो फाट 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 गर्नुपर्छ, हात के चम्मच त्यस्तै है। तपाईँहरू पनि विदेश आउनुहुँदैछ भने ट्राभलिङ गराउन, हामी चाहिँ आज ढिला भएछ, गाडी चाँडो आइसकेको छ, हामीलाई नगरे भने हामीले पर्खिरहेको थियो। अगाडि चाहिँ ब्याग रहेछ, म बस्दिनँ कसको थियो पनि होइन, म बिचमा बसेको थिएँ क्या गाडीमा। यस्तो कस्तो हुन्छ नि, हाम्रो यहाँको गाडी चाहिँ यतापट्टि दुईजना बस्ने हुन्छ, अनि यता बिचमा एकजना, अनि फेरि यता साइडमा एकजना बस्ने सिट हुन्छ क्या। म बिचमा बसेको थिएँ यार, ठोकेको ठोके यार, कुहिनोले यार गाडीले मान्छेलाई तनाव लागेर आफूले आफूलाई अप्ठ्यारो लागिदिएर यार, कति धेरै मान्छेहरू पनि ड्युटी जाने अप्ठ्यारो लाग्छ यार। अनि त्यहाँ बस्ने मन लाग्यो भने त सधैँ म पहिला पहिला चाहिँ सिङ्गल सिटमा बस्थेँ क्या, यता अगाडि राजा अलरेडी प्याक रहेछ र त्यता बसेको अप्ठ्यारो लागेर। अब चाहिँ काम गर्ने ठाउँमा नै आइपुगेको है चाहिँ, यहाँभित्र हामी चाहिँ शीतल भयो। अनि आज आज के भएर आज आज चाहिँ मङ्गलबार, आज खासै कामहरू गरिराख्नु पर्दैन, खासै त्यति धेरै बिजी हुँदैन मङ्गलबार कि बुधबार हो, जस साथी पनि विकेन्ड होइन, तर त्यति धेरै काम चाहिँ गर्नु पर्छ पर्दैन, थाहा छैन होइन, तर पनि ठिकै छ। कस्तो तिर्खा लागेको छ, घाँटी सुकिरहेको छ गर्मीले गर्दा, अति गर्मी छ नि, ठक्क जाने बित्तिकै मस्तले पानी पिउनुपर्छ अनि मात्रै आनन्द हुन्छ, नत्र त गाह्रो हुन्छ। ए केटी कत्रो ठुलो आइडिया रह, केटीको हाइट देखेर आफूलाई सरम लाग्छ यार, आफ्नो हाइट देखेर के गर्नु। आज झन् बिजी हुँदैन भनेको त अति नै भिडभाड छ यार, मान्छे त यति बिहान बिहानै यति बेला नै, अरू बेला त बेलुका मात्रै मान्छे आउँथ्यो, आज त दिउँसै मान्छे धेरै देखिरहेछ। मैले सोचिरहेको थिएँ छैन, ऊ कति राम्रो राम्रो ज्याकेट आएको हेर न, यहाँनिर एचएनएममा, यो एचएनएम कति बाटो छ दादा, यस्तोमा हुन्छ नि, यो सोको लागि चाहिँ माथिको चाहिँ तल राखेको हुन्छ होइन, अनि केटाको चाहिँ यो चाहिँ केटीको हो नि त, यो स्टोर केटीको हो, तर केटाको चाहिँ अनि यस्तो अगाडि देखाउनुको लागि चाहिँ केटाको अगाडि राखिरहेको हुन्छ क्या, अनि केटीकोमा पनि केटाको राखिरहेको हुन्छ, जस यो बिजनेस हो एउटा खतरा हुन्छ। अब चाहिँ म आइपुगिसकेँ होइन, यहाँ चाहिँ अझ राम्रो चिज शीतल रहेछ यार, उताभन्दा पनि लगाएर सक्नुहुन्छ, कपडाहरू कति राम्रो राम्रो छ, जस यो पनि कति राम्रो देखिरहेको पुतल जस्तै होइन, जस दामी दामी देखिन्छ नि यार। केटीहरूको लागि ब्याग, मेकअपको सामान के चाहिन्छ है, यो कपडा त दामी रहेछ ल, 9 केडी मात्रै हो, सस्तै रहेछ 9 केडी त होइन, ठिकै होइन यहाँको मान्छेलाई, तर हाम्रो नेपालकोलाई त होइन, नेपालको त एकदम महँगो हो नि, 3200 समथिङ त्यस्तो पर्छ यार है। ल अब म बाथरुम आएर फ्रेस हुन्छु मस्तसँग। हिजो होइन धेरै काम गरेर होला, मैले हिजै काम गरिरहेको थिएँ नि त, अनि आज काम खासै छैन होइन, अहिले यो फुल छ अनि कस्टमरहरू पनि आउनु भएको छ, अनि म चाहिँ आएर मस्तले बसिरहेको छु, युट्युबमा भिडियो अपलोड गर्दैछु, अनि भिडियो अपलोड हुनु लागेको छ होइन, तपाईँहरूलाई म त भिडियो अपलोड भएपछि देखाउँछु होइन, तपाईँहरूले साथ सपोर्टिनबाट पानी पिउनु रेडी छ, सब चिज रेडी छ क्या। अब हामीसँग कस्टमर आएपछि ड्याङडुङ बेच्नु मात्रै बाँकी छ होइन, यो पनि रेडी छ, यहाँ हाम्रो केकहरू भयो, यो स्विटहरू भयो होइन, अनि यो बल हो, यसलाई बललाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ, तपाईँहरू हेर्नुहुन्छ भने त पनि देखाइन्छ, अहिले म देखाइन्छु ल, पहिला पनि मैले देखाइसकेको छु यो रिमुभ गरेर, तर तपाईँहरूलाई फेरि देखाइन्छ आज होइन। अनि हामीसँग अब चाहिँ एभ्रिथिङ इज वी ह्याभ, अनि केही छैन, अनि कस्टमर आउने बित्तिकै हामीले ड्याङडुङ बनाएर मात्रै दिनुपर्ने हुन्छ, जस म चाहिँ अहिले आनन्दले बसिरहेको छु, कस्टमरमा आएपछि त के गर्ने भनेर बस्ने नै त हुने होइन, तर अरू दाहरू चाहिँ काम गरिरहनु भएको छ, यतापट्टि सबजना काम गर्नुपर्छ, यो यता मोबाइल हेरेर बसिरहेको छ होइन, हाउ इज युअर फिल ब्रो, गुड गुड ओके, यसको पनि ठिक छ, मेरो पनि ठिक छ, अनि
अनि म चाहिँ अब चट्टसँग एकछिन बाहिरतिर हेरिदिउँ न त होइन के कस्तो छ भनेर बाहिर हेरिदिन निस्केको छु। अनि बाहिर भन्दाखेरि फेरि हाम्रो त यस्तो छ नि त बरन्डा छ नि त होइन, अनि यहाँनिर यस्तो चट्टसँगले यो बरन्डामा जाने हो अनि रमिता हेर्ने हो चट्टसँगले मजा आउँछ नि त हौ होइन होइन, यसरी मान्छेहरू बसिरहेको हुन्छ चट्टसँगले कति राम्रो भ्यू छ त तपाईँहरू मैले अस्ति पनि देखाएको थिएँ। अनि अब यस्तो बसी बसी तपाईँहरूलाई पनि केही कुराको याद आउँदो होला, यसरी मान्छेहरू ड्युटी आएर हुन्छ नि हेर्ने रमिता हेर्ने हो अनि अति नै बोर लाग्छ नि त, कहिले कहिले त बोर लाग्छ मान्छेलाई किन लाग्दैन होइन, मान्छे हो बोर लाग्छ कहिले कपडा पसल चाहिँ यहाँ गएर हेर्न नि मिल्यो तर हामी जाँदैनौँ किनकि मैले अघि नै घुमिएर आएको छु त्यही साइडबाट, थाहा छ खासै केही नयाँ चिज आएको छैन भनेर होइन। अब म फेरि भित्र गएर बस्छु, ब्रेक आएको थियो ब्रेक पनि चाँडो चाँडो सक्यो, अब काम गर्न जानुपर्ने हुन्छ। यस्तो मान्छेहरू आज खासै छैन त यता सुनसान छ होइन चाँडैतिर, ठिकै छ मान्छे नभएकै राम्रो, अब नहुँदा पनि अब बोरिङ त बोरिङ हुन्छ। यो तर स्टुडेन्ट कति साह्रो बिजी भएको हाम्रो चाहिँ बिग्दैन आज खाली छ त, तर यिनीहरूको चाहिँ कति साह्रो बिजी भएको हाम्रो त खासै छैन, तर त्यो रेस्टुरेन्ट चाहिँ लास्टै बिजी भएर रहेछ होइन। अनि तपाईँहरूलाई तपाईँको छोरा छोरीलाई नेपाल जानुहुँदैछ भने यस्तो सामान किनेर लगिदिनुहुन्छ भने चाहिँ एकदम सस्तो सस्तो पाउँछ जहिले पनि अफरमा, लास्टै अफर चलिरहेको हुन्छ जहिले यहाँनिर। यस्तै हो अब चाहिँ म चट्टसँगले काम गर्नुपर्ने हुन्छ गएर, ब्रेक पनि सक्यो चाँडो चाँडो ड्याङडिङ सक्यो अन्त हाम्रो यस्तै छ होइन, यो जुन जुन चाहिँ एउटा यस्तो चिज हुन्छ नि आफूलाई जुन चिज चाहिँ चाहिरहेको छ त्यो चिज चाहिँ हामीले पाउनलाई एकदम दुःख गर्नुपर्छ क्या होइन। त्यसको मतलब चाहिँ मैले भन्न खोजेको मतलब चाहिँ के हो भने हामीले चाहिँ छुट्टी पर्खेको हुन्थ्यौँ कि हाम्रो लाइफमा चाहिँ यो विदेश आएपछि चाहिँ के हुन्छ भनेपछि मान्छेहरूको सोचमा चाहिँ कन्सेप्टमा हाम्रो छुट्टीको एकदम भ्यालु हुन्छ है, एउटा एक दिन छुट्टी हुन्छ त्यो छुट्टी चाहिँ एकदम कुरेको हुन्छ क्या, तर त्यो छुट्टी आउनलाई होइन हप्ता दिन बास छ दिन काम गरेपछि सात दिनको दिन त छुट्टी आउँछ, तर त्यो छ दिन बित्नको लागि माया कसम छ महिना बेस्तै बितेस्तै हुन्छ क्या, दिनै जाँदैन है आज गर्छु अनि भोलि पनि गर्नु है पर्सि अब तिन दिन चार दिन छ भन्दा त बल्ल छ दिनको दिन अँ भोलि त भने यस्तो फिल हुन्छ है, तर पनि माया कसम है टाइम भनेको चाहिँ अब यस्तो ब्रेक टाइम छ नि यो बसेको टाइम एकैछिन बित्यो बित्यो सकिसक्यो अनि जस्तै त्यो पनि त्यस्तै हुन्छ, त्यो छुट्टीको दिन पनि है उठ्यो यताउता गर्दा गर्दै ला बेलुका भइसकेछ साथीहरू आउने बेला भएछ ला भोलि त ड्युटी छ भने सकिसक्यो, तर यो ड्युटीको टाइम मैले गाडी बित्दैन बित्दै बित्दै मैले आज सोचेको थिइनँ क्या यस्तो हुन्छ भनेर, तर आज सोच्दै नसकेको कुरा हो, मैले एउटा सोचेर आएको थिएँ आज एउटा भइदियो क्या, आज खासै कस्टमर आउँदैन आनन्दले बसिन्छ भनेर सोधेको आएदेखि होइन जुन ब्रेकसम्म त ठिकै छ है, ब्रेकदेखि आएदेखि अहिलेसम्म एक्चुली छैन सोचलाई जान पनि पाएको छैन यस्तो गर्नुको लागि, अब यो बनाउँदैछु फेरि कस्टमर आएर पेन केक बनाउँदैछु होइन, पुरा कस्टमरहरू हुनुहुन्छ बाहिर प्याक नप्याक छ म एक्लै छु किचनमा होइन, अनि मैले सुगर पनि जान पाइरहेको छैन क्या त्यस्तो धेरै मलाई च्यापिरहेको छ लास्टै साँच्चै ढाटेको होइन अति च्यापिरहेको छ सुले, अनि म शौचालय गर्दैन अब जस्तो यो बनाएर दिएर चाहिँ म शौचालय जान्छु सुरुमा चाहिँ जसरी भयो भने जानै पर्ने हुन्छ, बल्ल आनन्द भयो आनन्द भयो यत्रो बेर होइन मैले के भन्छ पाँच छ सात आठ तिन घन्टा चार घन्टा रोकेर बसेको भनेको त लास्टै टाइम हो नि त होइन, अनि बल्ल बल्ल मजाले कस्टमर थियो त्यही पनि म चाहिँ आइदिएँ मजाले नै, अनि आएर चाहिँ मजाले फ्रेस भएँ होइन पुरा फेरिदिएँ फेरेर नयाँ नयाँ लिएर हिँड्दैछु, अनि अब त्यही गएछ अब चाहिँ चट्टसँग गएर फेरि गर्नुपर्ने हुन्छ कस्टमर अति नै छ अझै पनि होइन बिजी नै छ, अनि मलाई पछाडिबाट चाहिँ मान्छेले हेर्दै हाँस्दै थियो तर मलाई लाज लाग्यो हल्का हल्का मलाई पनि लाज लाग्छ नि त होइन, तर पनि केही छैन अब जानुपर्ने चाहिँ फेरि काम गर गर्दै गर्नुपर्ने हुन्छ गाइज होइन, मेरो छुट्टी भएर आउँदा आउँदै मैले चाहिँ राम्रो राम्रो कपडाहरूको डिजाइन आएको रहेछ नि तपाईँलाई देखाउन लागेको होइन, कस्तो छ दामी छ अप्पी दामी छ नि होइन, हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि वा कति राम्रो देखेको छ सर होइन जिस जिस नयाँ हो होइन डिजाइन अत्र आएको रहेछ, मैले देखेँ नि त बाटोमा आउँदा थियो नि तपाईँहरूलाई देखाएको अति दामी थियो गाइस, अनि त्यही भन्नु तपाईँहरूलाई म डायमन्ड पनि देखाउँछु ल डायमन्ड डायमन्ड हेर्नु न यहाँ हेम डायमन्ड ल डायमन्डहरू हेर्नु कति महँगो महँगो छ वा हो डायमन्ड डायमन्ड गाइस यहाँ हेर डायमन्डको औँठी मेरो बुढीलाई पछि किनेर दिन्छु म डायमन्डको औँठी मेरो बुढीलाई अरबो खराब गरेर हस् बुढी तपाईँले भिडियो हेर्नुहुँदैछ भने होइन स्किप नगरी हेर्नु होला तपाईँलाई सरप्राइज छ डायमन्ड डायमन्ड रिङ सट्टै मलाई कस्तो लगाइदिन्छ नि ल अभि बुढी गर्छ है, अनि त्यो गाइज अब चाहिँ निस्केको यहाँबाट त्यो केन्जोको हेर्नु न प्राण कति महँगो पर्छ माथिको ज्याकेटलाई 164 केडी रे क्या देख्नु भएन होला होइन चुमा आयो कस्तो 165 केडी भनेको 165 मेरो नेपाली कति थाहा छ 50-40 उता 20-50-60-70-75,000 त माथिको ज्याकेट मात्रै क्या कति महँगो होला क्या भनेपछि होइन सकिन्छ त अनि सकिन्छ त सकिँदैन नि त यस्तो किन्नलाई ल गाइस अब बाहिर निस्किन्छ फाइनल गाइस मेरो चाहिँ छुट्टी भएर अनि म चाहिँ महल बाहिर निस्केँ, महल बाहिर निस्किसकेपछि चाहिँ चट्टसँग म गाडी चढेर जानुपर्ने हुन्छ होइन, अनि पुरा अहिले चाहिँ एकदम राति परेको छ पुरै अन्धकार राति छ है, अहिले चाहिँ यहाँ चरा चुरुङ्गी पनि केही छैन मान्छेहरू पनि छैन होइन सबैजना गइसकेको होला यहाँनिर कस्तो राम्रो देखिरहेको छ होइन, अनि त्यही गाइस
अब चाहिँ म रुम जानु पर्ने हुन्छ अनि जति जनाले पनि मेरो ब्लग हेर्दिनु भयो थैंक यू सो मच वाचिंग माय ब्लग की ब्लगिंग की सपोर्टिंग माया गर्दै जानु होला सधैँ भरि यसै गरेर साथ दिनु होला यसै भन्दै आजको ब्लग चाहिँ म यही टुङ्गिन चाहन्छु ओके बाय बाय टेक केयर